दोस्रो इतिहास अध्याय 30। हिजकियाले निस्तार चाड मनाएका। हिजकियाले यरुसलेममा परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इजरायल र यहुदा कहाँ समाचार पठाए। अनि इफ्राइम र मनस्सेलाई पनि चिठीहरू पठाए। राजा तिनका अधिकारीहरू र यरुसलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधि अनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरुसलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो। तब तिनीहरूले बर्सेबादेखि दानसम्मै सारा इजरायलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरुसलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणा पत्र लिएर समाचार वाहकहरू सारा इजरायल र यहुदाभरि गए। हे इजरायलका मानिस हो, अब्राहम, इसाक र इजरायलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र असुरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहौ। तिनीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनु भयो। त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरूले झैं तिमीहरू पनि हटी नहौ। तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नु भएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस्। तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्। किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनु हुने छैन। तब ती समाचार वाहकहरू इफ्राइम र मनस्सेका देशभरि नै सहर सहरमा भएर जबुलुनसम्मै गए। तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे। तापनि आशेर, मनस्से र जबुलुनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरुसलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचन अनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमेश्वरको हातले यहुदाका मानिसहरूलाई उक्साए। धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठूलो समुदाय दोस्रो महिनामा अखमिरी रोटीको चाड मान्न यरुसलेममा भेला भए। तिनीहरूले यरुसलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किन्द्रोनको खोल्सामा फ्याँकिदिए। तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेवीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरेर परमप्रभुको मन्दिरमा होम बलि ल्याए। तब परमेश्वरका जन मोसाले दिएको व्यवस्था अनुसार तिनीहरू आफ्नो नियत स्थानमा बसे। लेवीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के, तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुन्ने आफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेवीहरूले निस्तार चाडका थुमाहरू मार्नु पर्यो। इफ्राइम, मनस्से, इस्साखार र जबुलुनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन्। तापनि तिनीहरूले अनियमित रीतिले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न संकल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरुसलेममा उपस्थित भएका इजरायलीहरूले 7 दिनसम्म ठूलो रमाहाटको साथ अखमेरी रोटीको चाड मनाए। अनि लेवीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथ दिनहुँ खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेवीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेल बलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र
आफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदाय अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहाटसित अरू 7 दिन चाड मनाए। यहुदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साँडे र 7000 भेडा बाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति 1000 साँडे र 10,000 भेडा बाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै संख्यामा आफूलाई शुद्ध पारे। यहुदाका सारा समुदाय, पुजारीहरू र लेवीहरू समेत अनि इजरायलबाट आएका सबै समुदाय साथ इजरायल र यहुदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहाट गरे। यरुसलेममा ठूलो रमाहाट भयो, किनभने त्यस्तो त इजरायलका राजा दाउदका छोरा सोलोमनको पालोदेखि यसो त्यहाँ भएको थिएन। पुजारीहरू र लेवीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए अनि परमेश्वरले पुकारा सुन्नुभयो, किनकि तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्म पुग्यो। दोस्रो इतिहास अध्याय 31। जब यो उत्सव भइसकियो तब उपस्थित भएका सबै इजरायलीहरू यहुदाका सहरहरू हुँदो गएर ती सबै खत्तम नहोन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र असेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहुदा र बिन्यामिन र इफ्राइम र मनस्सेका अलगा अलगा थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इजरायलीहरू हरेक आफ्नो सहर र पैतृक भूमिमा फर्के। पुजारी र लेवीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजारीहरू र लेवीहरूलाई दल गरी होम बलि र मेल बलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होम बलिका निम्ति अनेक सबात, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहुन् भनेर राजाले यरुसलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाग मद्द, तेल, मह र जमिनमा सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पूरा दशांश ल्याए। यहुदाका सहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाई वस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र 7औं महिनामा सिद्ध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इजरायललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेवीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजारी अजर्याले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानको निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए। अनि मानिसहरूले इमानदारी साथ आफ्ना भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत लेवी कन्या थिए अनि तिनका भाइ सिमी चाहिँ उप अधिकृत थिए। राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अजार्याले कन्या र तिनका भाइ सिमीलाई सहायता गर्न यहीएल, अजज्या, नहत, असाहेल, यरिमोत, योजाबाद, एलिएल, यिस्मक्या, महत र बनायालाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुसीका भेटीहरू लेवी यिम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए। दल अनुसार ठूला साना सङ्गी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका सहरहरूमा अदन, मिन्यामिन, येशुअ, समाया, अमर्या र सकन्याले कोरेलाई इमानदारी साथ सहायता गरे। वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने 3 वर्ष र त्यसभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार अनुसार नाउँ लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू सबैलाई आफ्ना दल र
जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। यी वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय, तिनीहरूका पत्नी र छोराछोरीहरू समेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि सहरहरूका छेउछाउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारुनका वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेवीहरूका वंशावलीमा नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आफ्नो भाग दिने विशेष मानिसहरू खटाइए। हिजकियाले यहुदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए। दोस्रो इतिहास अध्याय 32। सनहेरिबले यरुशलेम लिने धम्की दिएका। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि असुरका राजा सनहेरिबले यहुदामाथि आक्रमण गरे। तिनले यहुदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए। सनहेरिब आएका छन् र यरुशलेमलाई आक्रमण गर्न अठोट गरेका छन् भनी हिजकियालाई थाहा हुने बित्तिकै सहर बाहिरका मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकृतहरूसित सल्लाह लिए। तिनीहरूले तिनलाई यस विषयमा सहायता दिए। तिनीहरूले धेरै संख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए। तिनीहरूले यसो भने, असुरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पाउन्। तब राजाले मेहनत साथ सहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहराहरू बनाए। पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाउदको सहरका टेवा दिने गाराहरू सुदृढ पारे। तिनले धेरै हात हतियार र ढालहरू पनि बनाए। तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई सहरको मूल ढोकाको चोकमा भेला गराएर यसो भनी तिनीहरूलाई प्रोत्साहन दिए, आँटिला र साहसिला हौ। असुरका राजा र उनले ल्याएको यस ठूलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीहरूसित उनीहरू भन्दा अझ बढी एक सामर्थ्य हुनुहुन्छ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहुदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो। त्यसपछि उनी र उनका सेनाले लाकिसको वरिपरि घेरा हालिरहेको बेलामा असुरका राजा सनहेरिबले यहुदाका राजा हिजकिया र यरुशलेमका सबै यहुदीहरूलाई यो समाचार दिन भनी यरुशलेममा अधिकृतहरू पठाए। असुरका राजा सनहेरिब यो भन्दछन्, घेरा हालिएको यरुशलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो? जब परमप्रभु तिमीहरूका परमेश्वरले असुरका राजाको हातबाट बचाउनु हुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्छन्, तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन्। के हिजकिया आफैले यी नै ईश्वरका अलगा अलगा ठाउँहरू र वेदीहरू भत्काएर यहुदा र यरुशलेमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्नु र त्यहाँ मात्र बलिदान चढाउनु भनी भनेका थिएनन् र म र मेरा पुर्खाहरूले अरू देशका सबै मानिसहरूलाई के कसो गर्यौं सो तिमीहरूलाई थाहै छ। के यी जातिहरूका देवताहरूले मेरा हातबाट यिनीहरूका देशहरू बचाउन सकेर? मेरा पुर्खाहरूले सत्यानाश गरेका जातिहरूका देवताहरू मध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ। तिमीहरू तिनीमाथि विश्वास नगर, किनकि कुनै देवताले आफ्ना मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूका हातबाट बचाउन सकेको छैन भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? सनहेरिबका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने। राजा आफैले यसो भनेर परमप्रभु इजरायलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे, जसरी अरू देशका देवताहरूले आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन् त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन्। तब उनीहरूले सहर कब्जा गर्नलाई यरुशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतंक पार्न चर्को स्वरमा नारा लाए।
मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरुसलेमका परमेश्वरलाई निन्दा गरे। यस अवस्थामा राजा हिजकिया र आमोजका छोरा यसैया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब असुरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो। तब सनहेरीब बेइज्जती भएर आफ्नो देशमा फर्के। जब उनी आफ्नो देवताको मन्दिरमा पसे तब उनका छोरा मध्येका कोहीले उनलाई तरवारले काटेर मारे। यसरी परमप्रभुले हिजकिया र यरुसलेमका बासिन्दाहरूलाई असुरका राजा सनहेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। धेरै मानिसहरूले यरुसलेममा परमप्रभुको निम्ति भेटीहरू र यहुदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरूद्वारा ठूलो सम्मान पाए। हिजकिया बिरामी परेका। त्यसपछि हिजकिया सिक्किस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाफ दिएर एउटा चिन्ह दिनुभयो, तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। यस कारणले तिनीमाथि अनि यहुदा र यरुसलेममाथि परमप्रभुको क्रोध पर्यो। आफ्नो अभिमानीको निम्ति हिजकिया र यरुसलेमका मानिसहरूले पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेन। हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दागमद र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राहरूका लागि गोठहरू पनि तिनले बनाए। तिनले गाई बस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। यी नै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लाएका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो। तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखिएको आश्चर्यको चिन्हको विषयमा सोध्न आए, तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लगाउन तिनलाई छोड्नुभयो। हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहुदा र इजरायलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोजका छोरा यसैया अगमवक्ताको दर्शनमा लेखिएका छन्। हिजकिया आफ्ना पितृहरूसित सुते र दाउदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा सारा यहुदा र यरुसलेमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनी पछि तिनका छोरा मनस्से राजा भए। दोस्रो इतिहास अध्याय 33। यहुदाका राजा मनस्से। मनस्से राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरुसलेममा राज्य गरे। परमप्रभुले इजरायलीहरूका सामुन्नेबाट धपाउनु भएका जातिहरूका घिन लाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि असेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका सारा तारा मण्डलको सामु निहुरेर तिनलाई पुजे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरुसलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ। तिनले आकाशका सारा तारा मण्डलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। तिनले आफ्ना छोराहरूलाई बेन हिन्नोमको बेसीमा आगोमा होम गरे। तिनले टुनामुना गरे र जोखना हेरे। तिनले मन्त्रतन्त्र गरे र भूत प्रेत र पिचासहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठाए। तिनले बनाउन लागेको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो, मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरुसलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोसाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होशियारसित पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। तर परमप्रभुले इजरायलको सामुन्ने नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर
मनस्सेले यहुदा र यरुसलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। मनस्से र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा असुरका राजाका सेनापतिहरू ल्याउनुभयो। उनीहरूले मनस्सेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई कासाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरुसलेममा फेरि फर्काएर ल्याउनुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनस्सेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिदेखि ओफेल डाँडा घेरेर माछा ढोकासम्म दाउदको सहरका बाहिरको पर्खाल फेरि बनाए। तिनले त्यो पर्खाल धेरै अल्गो बनाए। तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा सेनापतिहरू पनि खटाइदिए। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरुसलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए। अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेल बलि र धन्यवाद बलि चढाए र यहुदालाई परमप्रभु इजरायलका परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए। तापनि मानिसहरूले डाँडाका थानहरूमा बलिदानहरू चढाउँदै रहे, तर परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति मात्रै चढाए। मनस्सेको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएको तिनको प्रार्थना र परमप्रभु इजरायलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्ज बिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बा र मूर्तिहरू यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। मनस्से आफ्ना पितृहरूसित सुतेर आफ्नो महलमा गाडिए। तिनी पछि तिनका छोरा अमोन राजा भए। यहुदाका राजा अमोन। राजगद्दी आरोहण गर्दा अमोन 22 वर्षका थिए। तिनले यरुसलेममा 2 वर्ष राज्य गरे। तिनका पिता मनस्सेले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले आफ्ना पिता मनस्सेले बनाएका सबै मूर्तिहरूलाई बलिदान चढाए र तिनको पूजा गरे। तर आफ्ना पिता मनस्सेले झैं तिनले परमप्रभुको सामुन्ने आफैलाई विनम्र पारेनन्। तिनको अपराध झन बढी भयो। अमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र तिनलाई तिनको आफ्नै महलमा मारे। तब देशका मानिसहरूले राजा अमोनको विरुद्धमा ती सबै षड्यन्त्र गर्नेहरूलाई मारे र तिनको छोरा योसियालाई तिनको सट्टामा राजा बनाए। दोस्रो इतिहास अध्याय 34। योसियाका सुधारहरू। राजगद्दी आरोहण गर्दा योसिया 8 वर्षका थिए। तिनले यरुसलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12औं वर्षमा यहुदा र यरुसलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले असेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहुदा र यरुसलेमलाई शुद्ध पारे। तिनले मनस्से, इफ्राइम, सिमियोन र नप्ताली सम्मका सहरहरू र तिनका वरिपरिका भग्नावशेषहरूमा भेटाएका तिनीहरूका वेदीहरू र असेरा देवीका खम्बाहरू भत्काइदिए। अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इजरायलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरुसलेममा फर्के। योसियाका राजकालको 18औं वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याका छोरा सापान, सहरका शासक मसेया र राज्यका लेखापाल
योआसका छोरा योआलाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिकिल्या कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेवीहरूले मनस्से, इफ्राइम र इजरायलका बाँकी रहेका सबै मानिसहरू अनि यहुदा, बिन्यामिन र यरुसलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहुदाका राजाहरूले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए। यी मानिसहरूले इमानदारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेवीहरू यहत र ओबदिया अनि कहातको वंशका जकरिया र मसुल्लामको देखरेखमा काम गरे। यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे। सबै लेवीहरू चाहिँ सङ्गीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र कोही द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक भेटाइएको। तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा निकाल्दा पुजारी हिकिल्याले मोसाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेटाए। तब सचिव शापानलाई हिकिल्याले यसो भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु। हिकिल्याले त्यो पुस्तक शापानलाई दिए। शापानले त्यो राजा कहाँ ल्याएर भने, हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन्। तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपैयाँ पैसा लिएर मुख्य कर्मचारी र कामदारहरूलाई दिएका छन्। पुजारी हिकिल्याले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव शापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते। तिनले हिकिल्या, शापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव शापान र राजाका टहलुवा असायालाई राजा आफ्नै निम्ति र इजरायल र यहुदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठूलो क्रोध खनिएको छ। हिकिल्या र राजाले हुकुम गरेका मानिसहरू राजमहलको लुगाफाटा हेरचाह गर्ने हसराका नाति तोखतका छोरा सल्लुमकी पत्नी अगमवादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरुसलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका राजाको सामुन्ने पढेको पुस्तकमा लेखिएका सबै शराबहरू पूरा गर्न म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण मेरो क्रोध यस ठाउँमाथि खन्याइनेछ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न तिमीहरूलाई पठाउने यहुदाका राजालाई यही कुरा भनिदेऊ। तपाईले सुन्नु भएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले त्यो देश र यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तलाई मैले सुनेको छु। परमप्रभु भन्नुहुन्छ, यसै कारण म तलाई तेरा पितरहरूसँगै जम्मा गर्नेछु र त शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। त्यसपछि राजाले यहुदा र यरुसलेमका सबै धर्मगुरुहरूलाई भेला हुन भनी बोलाइ पठाए। तिनले आफूसँग यहुदाका मानिसहरू, यरुसलेमका बासिन्दाहरू, पुजारी र लेवीहरू, साना ठूला जम्मै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरमा फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे।
तब खम्बाको छेउमा उभिएर परमेश्वरलाई पछ्याउन र उहाँका आज्ञा विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्न परम प्रभुको सामुन्ने राजाले करारलाई पुनर्स्थापना गरे। त्यसपछि यरुशलेम र बिन्यामिनमा उपस्थित भएका सबैलाई त्यो करार पूरा गर्न तिनले शपथ खान लाए। यरुशलेमका बासिन्दाहरूले परमेश्वर तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार यो गरे। योसियाले इजरायलीहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र इजरायलमा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए। तिनी बाछुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन्। दोस्रो इतिहास अध्याय 35। योसियाले निस्तार चाड मनाएका। योसियाले परमप्रभुको निम्ति यरुशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इजरायललाई सिकाउने लेवीहरूलाई भने, इजरायलका राजा दाउदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख। त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इजरायलको सेवा गर। इजरायलका राजा दाउद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार हौ। लेवीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसका परिवारहरूका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हौ। निस्तार चाडको थुमा मार। तिमीहरू आफू आफूलाई शुद्ध गर र मोसाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योसियाले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँडे र 30,000 भेडा बाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेवीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्किया, जकरिया र यहिएलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 ससाना पशुहरू र 300 साँडे दिए। अनि लेवीहरूलाई चाहिँ कोन्या र तिनका भाइहरू समया र नतनेल अनि लेवीहरूका नायकहरू हसब्या, यहिएल र योजाबातले 5000 ससाना पशुहरू र 500 साँडेहरू दिए। सेवाको बन्दोबस्त भइसकिएपछि पुजारीहरू आफ्नो स्थानमा अनि लेवीहरू चाहिँ आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे। अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेवीहरूले चाहिँ ती पशुहरूका छाला काडे। तिनीहरूले मोसाको पुस्तकमा लेखिए बमोजिम मानिसका परिवारहरूका दल दललाई परमप्रभुमा चढाउन होम बलिहरू चाहिँ अलग गरेर दिए अनि साँडेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खड्कुलो, तसला र कराहीमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होम बलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना निम्ति र पुजारीहरूका निम्ति यथोचित तयार गरे। यसरी लेवीहरूले आफ्ना लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाउद, आसाप, हेमान र राजाका दर्शी यदुतुनले तोकेको नियम बमोजिम आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेवीहरूले तिनीहरूका निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालहरूले आफ्नो काम छोड्नु परेन। यस किसिमले योसिया राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होम बलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यस बेला गरियो। उपस्थित भएका इजरायलीहरूले त्यस बेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमेरी रोटीको चाड मनाए। समुएल अगमवक्ताको समयदेखि यस प्रकारले निस्तार चाड इजरायलमा कहिल्यै मनाइएको थिएन। पुजारीहरू, लेवीहरू र यरुशलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहुदा र इजरायलका साथमा योसियाले माने झै इजरायलका अरू कुनै राजाहरूले कहिल्यै यस्तो किसिमले
निस्तार चाड मानेका थिएनन्। योसियाका राजकालको 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। योसियाको मृत्यु। योसियाले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिस्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योसिया उनको सामना गर्न गए। तर निकोले यसो भनेर तिनी कहाँ राजदूतहरू पठाए, हे यहुदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस्, जो म तर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। तापनि योसिया आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर निकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा निकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी झट्टै गए। तब धनुधारीहरूले योसिया राजालाई हाने अनि तिनले आफ्ना अंगरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई साह्रै चोट लाग्यो। यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर यरुसलेममा ल्याए अनि तिनी त्यही नै मरे र तिनका पितरहरूका चिहानहरूमा तिनी गाडिए। अनि सारा यहुदा र यरुसलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योसियाको निम्ति बिलापका गीतहरू रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी बिलापका गीतहरूमा योसियाको स्मरण गर्दछन्। यी बिलापका गीतहरू इजरायलमा एउटा परम्परा भएका छन् अनि बिलापको पुस्तकमा यी पाइन्छन्। योसियाको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्म इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। दोस्रो इतिहास अध्याय 36। यहुदाका राजा यहोआहाज। त्यसपछि देशका मानिसहरूले योसियाका छोरा यहोआहाजलाई लिएर यरुसलेममा तिनका पिताको सट्टामा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनले यरुसलेममा 3 महिना राज्य गरे। तब मिस्र देशका राजाले यरुसलेममा तिनलाई पदच्युत गरे र यहुदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिस्र देशका राजाले यहोआहाजका भाइ एल्याकिमलाई यहुदा र यरुसलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकिममा बदली गरे, तर नेकोले तिनका दाजु यहोआहाजलाई मिस्र देशमा लगे। यहुदाका राजा यहोयाकिम। राजगद्दी आरोहण गर्दा यहोयाकिम 25 वर्षका थिए। तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। बेबिलोनका राजा नबुकदनेस्सरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबुकदनेस्सरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकिमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। यहुदाका राजा यहोयाकिन। राजगद्दी आरोहण गर्दा यहोयाकिन 18 वर्षका थिए। तिनले यरुसलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबुकदनेस्सरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरमा असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियालाई यहुदा र यरुसलेममाथि राजा तुल्याए। यहुदाका राजा सिदकिया। राजगद्दी आरोहण गर्दा सिदकिया 21 वर्षका थिए। तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन्। परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबुकदनेस्सरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी भएर परमप्रभु इजरायलका परमेश्वरतिर फर्की आउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर परमप्रभुले यरुसलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झनझन विश्वासघाती भए। यरुसलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले
परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्, अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबुकदनेस्सरको हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरुशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहोन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहोन्जेल इजरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका यरुशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरुशलेममा जाओस्।